नमस्कार। रोट्र्याक क्लब अफ पोखरा गण्डकी मेडिकल कलेजको इन्स्टलेसन प्रोग्राममा उपस्थित यहाँहरू सबैलाई हार्दिक अभिवादन गर्न चाहन्छु। खास गरी म स्वयं तपाईहरुसँग उपस्थित भएर विभिन्न विषयहरूमा विचारहरू आदान प्रदान गर्न चाहन्थे, तर विशेष कारणवश म यहाँहरूको यो महत्त्वपूर्ण कार्यक्रममा उपस्थित हुन नसकेकोमा क्षमा प्रार्थी छु। रोट्र्याक क्लबले युवा समुदायका बीचमा गरेका विभिन्न गतिविधिहरूले हाम्रो समाजमा लोकतान्त्रिक आचरण विकास गर्ने सन्दर्भमा महत्त्वपूर्ण योगदान पुगेको छ। सामाजिक कार्यहरूमा पनि यो क्लबले आफूलाई सधैँ सक्रिय बनाउँदै आएको छ। विशेष गरी स्वास्थ्य क्षेत्रमा स्वास्थ्य मन्त्रालय र यहाँहरूका बीचमा सहकार्य गर्न सकिने थुप्रै विषयहरू छन्। यसै सन्दर्भमा हामी यहाँहरूसँग मन्त्रालयले घोषणा गरेको स्क्रिनिङ कार्यक्रममा सहकार्य गर्नका निम्ति म विनम्रतापूर्वक अनुरोध गर्न चाहन्छु। अब नेपालीहरूको शरीरमा कस्ता प्रकारका समस्याहरू छन्, ती समस्याहरूलाई समयमै पहिचान गरेर रोग बल्झिनु पूर्व कसरी सजिलो गरी उपचार प्रदान गर्न सकिन्छ, यो विषयमा हामीले सहकार्य गरौँ। म त्यस निम्ति अनुरोध गर्न चाहन्छु र यहाँहरूको सामाजिक जीवन सफल हुन सकोस्। यहाँहरूले समाजमा पुर्याउनु भएको योगदानप्रति हार्दिक सम्मान व्यक्त गर्दै यसको अध्यक्ष र सम्पूर्ण क्लब परिवारप्रति हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। धन्यवाद।